को विद्यार्थी आन्दोलनलाई नेतृत्व गर्दै यहाँसम्म आइपुगेका जुझारू विद्यार्थी नेताहरू, कलाकार बन्धुहरू, पत्रकार बन्धुहरू र एउटा जिज्ञासा, उत्सुकता र कालो बादलभित्र उज्यालो भविष्यको सपना देख्दै यो विद्यार्थी दिवसमा उपस्थित भएका नौजवान विद्यार्थी कमरेडहरू र मित्रहरूमा म हाम्रो पार्टी र व्यक्तिगत तर्फबाट न्यानो लाल सलाम पेश गर्न चाहन्छु। आदरणीय कमरेडहरू र उपस्थित विद्यार्थी साथीहरू, यो जेठ एक गते आएपछि नेपालका युवा विद्यार्थीहरूमा एउटा उमङ्ग, जोस र गम्भीरता पैदा हुन्छ। हामी इतिहासप्रति गौरव गर्छौँ, हामी आफ्ना अग्रजहरूप्रति सम्मान व्यक्त गर्छौँ, स्मरण गर्छौँ र आजको दिनबाट नेपालको विद्यार्थी आन्दोलन र त्यसबाट नेपाल देश र नेपाली जनताको पक्षमा निभाउनु पर्ने भूमिकाको बारेमा मन्थन बहस छलफलहरू हामी गर्ने गर्छौँ। त्यस्तो एउटा गौरवपूर्ण दिवस, विद्यार्थीहरूको दिवस यस क्षेत्रमा म सबै विद्यार्थी साथीहरू यहाँ उपस्थित भएको मात्रै होइन, देशमा आज 90 लाख विद्यार्थीहरू पढिरहेका छन् र कलेजमा मात्रै 20 लाख विद्यार्थीहरू छन् होइन, म सबै विद्यार्थीहरू, नेपालका जे जति सबै विद्यार्थीहरू छन् सबैप्रति एउटा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी पनि विद्यार्थी आन्दोलनबाटै काम गर्दै यहाँसम्म पुग्यौँ। संयोगले आज हामी एउटा पार्टीको विभिन्न तहमा काम गर्दैछौँ र यो यहाँसम्म ल्याउनको लागि नेपालको राजनीतिमा र नेपालको विद्यार्थी आन्दोलनमा, शैक्षिक आन्दोलनमा हाम्रा अग्रजहरूको निकै ठुलो योगदान छ। उनीहरूले आफ्नो जीवनलाई दाउ थापेर, जीवनलाई प्रवाह नगरेर सङ्घर्ष गरे, राणा शासनको विरुद्धमा सङ्घर्ष गरे, थोरै मान्छेले मात्रै पढ्न पाउने अँध्यारो शासनको विरुद्धमा विद्यार्थीहरूले विद्रोह गरे, सङ्घर्ष गरे, पञ्चायती निरङ्कुश तलादियो त्यसको विरुद्धमा हाम्रा अग्रजहरूले विद्रोह गरे, कलेज र युनिभर्सिटीहरूमा रगतको खोलो भयो, सङ्घर्षहरू भयो, टाउका फुटे, जेल रेल यातना सयौँ कुराहरू भए, तर हाम्रा अग्रजहरूले अस्वीकार गरे, निरङ्कुशतालाई अस्वीकार गरे, तानाशाही व्यवस्थाको अस्वीकार गरे र नेपाली नागरिकहरूको राजनीतिक स्वतन्त्रता र विद्यार्थीहरूको हितको निम्ति, शैक्षिक क्षेत्रका हितको निम्ति चाहिँ लगातार सङ्घर्ष गरे। 19 सालदेखि 22 सालसम्म लगातार सङ्घर्ष गरेपछि सोभिको क्षेत्रमा पनि हामीले अधिकार प्राप्त गर्यौँ। त्यसपछि नेपालमा विद्यार्थी सङ्गठनलाई पार्टीहरू पुरै प्रतिबन्धमा रहँदाखेरि पनि विद्यार्थीहरूलाई गोलबन्द गरेर विद्यार्थी मार्फत नेपालमा राजनीतिक स्वतन्त्रताको सङ्घर्षलाई अगाडि बढाउनेमा हाम्रा यो अग्रजहरूले सफलता हासिल गरे। 7 सालदेखि 17 सालसम्म पनि हामीले भोगेकै व्यवस्था, 46 सालदेखि 64 सालसम्म पनि हामीले कुनै न कुनै रूपले एक खालको हामीले भोगेकै कुराहरू, यद्यपितिमा प्रगतिशील शक्तिहरू पनि हुन्छन् नै, त्यतिलाई हामीले सँगसँगै लिएर जाने आँट गर्ने पर्दछ। आज हामी अर्को खालको एउटा परिस्थितिमा व्यवस्था भोग्दैछौँ र व्यवस्थामा थुप्रै विकृतिहरू, विचरणहरू देखा परेका छन्, जो कुरा सबै आज नेपाली नागरिक स्पष्ट छ, यो कुनै व्याख्या गर्नुपर्ने, कसैलाई कन्भिन्स गर्नुपर्ने, सम्झाउनु पर्ने विषय छैन। एउटा सामान्य मजदुरको घर, एउटा सामान्य सुकुम्बासीको घर, एउटा दिदी बहिनी, एउटा विदेशको पलायन गरेको युवा, बेचिँदै गरेको नारी, आज या तपाईँको पढ्दै गरेको विद्यार्थी, या लड्दै गरेको सिपाही, या तपाईँको चाहिँ विभिन्न जागिरीमा बसेको कर्मचारी, या विद्यार्थी आन्दोलनमा खटिरहेको नौजवान विद्यार्थी, जुनसुकै मान्छे पनि आजको नेपालको प्रणालीबाट सन्तुष्ट छैन र उसले के बुझेको छैन भने यो व्यवस्थामा हामीले देखेको सपना पुरा हुन सकेन। खिचियो सपनाहरू, पहरी दुरी खतरा बढ्यो, सपनाहरूमा एउटा ठुलो ग्राउन्ड अन्त हमला भइरहेको छ। हामी त नेपाललाई साँच्चै नयाँ सुन्दर बनाउन चाहन्थ्यौँ, बनाउन चाहन्छौँ पनि, त्यसमा थुप्रै खालका समस्याहरू देखा परेका छन् र त्यसको पछिल्लो र विकृत र भद्द नमुना भनेको यो व्यवस्थाको शासनमा पुगेको, हिजोसम्म गृहमन्त्री भएर देशलाई नेतृत्व गरिरहेका, हिजोसम्म मन्त्री भएका, उप प्रधानमन्त्री भएका मान्छेहरू आज 2 कौडीको भावमा बिक्री नहुने एउटा लिलामी वस्तुको रूपमा फ्राकिएका छन् र उनीहरू आज जेलको चिसो छिडीमा रुँदै बस्नुपर्ने स्थिति बनेको छ। तर हामीले खोतल्दै गयौँ भने एउटा धेरै त्यहाँ भन्नु हुँदैन, आज तपाईँहरू हुनुहुन्छ, खोतल्दै गयो भने के देखिने हो, यसको कुनै सीमा छ? संसदीय व्यवस्थामा एउटा यस्तो तपाईँको चाहिँ मेसिन बनेको छ, जुन मेसिन
만체 번의 심부설미가 우마를 밀리죠. 이거 타이거 보이 되고 차. 전에 웃더마. 야 타바이가 네팔가 크란티마. 야 19세기의 전환도는 마. 지분라이 다우 타파라 런던 네타하르무 끼워요. 끼워요. 기능 문의 하는 타바이가 두이 거울이 그린들 리랑 보이 되고 차. 기능 많이 있고 가리에 쓰리 서머리 보이 되고 차. 기능 오늘 빅드 서대는 기능 네팔이 전달할 때 그 서대는 오늘 기능 부시대는 नेपाललाई यस्तो जोखा परिस्थिति आएको छ यो भनेको हामी के देख्छौ भने यो दलाल पुँजीवादी सत्ताको समस्या हो त्यो भित्र प्रगतिशील र क्रान्तिकारी शक्तिहरू पनि छन् आज सामन्तवाद जरुर छैन सामन्तवादलाई हामीले प्रस्तुत गरेका छौ हामीले सबैले बुझेका छौ सामन्तवाद मात्रै नेपालको उत्पीडनको कारण होइन सामन्तवाद मात्रै नेपालको दुर्दशाको कारण होइन सामन्तवाद मात्रै आजको गरिबी आजको पछौटेपन र आजको नेपालको जोखाको एउटा अन्धकारपूर्ण स्थिति बन्न खोज्दैछ त्यसको कारण होइन यसको पछाडि साम्राज्यवादीहरूको हस्तक्षेप भूमण्डलीकृत साम्राज्यवादी तत्त्वहरूको हस्तक्षेप छिमेकी साम्राज्यवादीहरूको हस्तक्षेप यो एउटा महत्त्वपूर्ण कारण छ हामी मान्छे बन्न चाहन्छौँ तर उनीहरूले हामीलाई दास बनाउन चाहन्छ भात खानको लागि मालिकहरूलाई हेर्नु पर्दैन हामीले हेर्नुहोस् हामी आफ्नो ठाउँमा उभिनको लागि नेपाल छ करोड सात करोड मान्छेलाई खान पुग्ने जमिन भरा भरा फ्राड हामीसँग छ तर बाजी छ होइन गाउँमा बाटो देखाउने मान्छे छैन गाउँमा जनतालाई सहयोग गर्ने मान्छे छैन सबै तपाईँको विदेशको मानमा लाग्ने मन्त्रीहरू कैयौँ मन्त्रीहरू सरकार पार्टीका मान्छेहरू गाउँ गाउँमा तपाईँको चाहिँ मेन पावर सप्लाई कम्पनी खोलेर बसेका छन् भन्नुहोस् उनीहरूको काम के छ भने युवाहरूलाई निरुत्साहित गर्ने नेपालमा केही हुँदैन कामै लाग्दैन यसरी तपाईँको विदेशतिर पलायन गर्ने कैयौँ कलेजमा हामी सुन्दैछौँ कलेजको टिचरले राम्रा विद्यार्थीहरूलाई नेपालमा बस भन्न सक्दैन तिमी विदेश जाऊ के हो यो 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 भनेको के हो यो यो देशलाई भटनाभिस बनाउने असफल बनाउने कस्तो पार्ने कुरा हो यो त्यसैले युवा विद्यार्थी साथीहरू हामीले साझा बहस गर्नु जरुरी छ कुनै पार्टीप्रति लक्षित गरेर मात्र होइन कुनै तपाईँको एउटा अमुक व्यक्तिमा लक्षित गरेर होइन नेपालको यो साझा समस्या हो नेपालमा समाजवादलाई मैले कङ्ग्रेसको साथीलाई भन्ने गरेको छु अरू अरू पनि होला हाम्रो भने के छ भने कि नेपालमा समाजवाद आयो भने समाजवाद ल्याउने मान्छेले मात्र त्यसको सुक्खे भूत गर्यो हरेक 3 करोड नेपालीको जीवनलाई बदल्ने कुरा हो यो समाजवाद बिना नेपालको भविष्य बन्छ भन्ने कसरी लागेको छ भने अझै डुब्ने हो अझै डुब्ने हो अझै सिद्धिने हो अझै ध्वस्त हुने हो नेपालको अगाडिको विकल्प भनेको समाजवादको विकल्प हो हामीसँग त्यो छ कङ्ग्रेसले पनि लोकतान्त्रिक समाजवाद भन्छ हामी कम्युनिस्टहरू त भन्ने नै भइहाल्यौँ अहिले त कस्तो लाग्छ मलाई त भन्दा लोकतन्त्रको चपेटामा परेर कम्युनिस्ट नेताहरूको पनि घाँटीबाट लोकतन्त्रभन्दा समाजवाद आउने नसकियो कि अहिलेको अड्केर भित्रतिर छिरेको जस्तो समाजवाद हाम्रो आदर्श हो नि समाजवादबाट हामी कसरी पिन्नु हुन सक्छौँ समाजवाद हाम्रो मौलिक सिद्धान्त हो समाजवाद मानव जातिले आर्जन गरेको श्रेष्ठ सिद्धान्त हो त्योमा हामी जानुपर्छ असफलतालाई सिक्नुपर्छ असफलतालाई हामीले सफलतामा बदल्नुपर्छ हाम्रो चाहना के छ भने यो आजको आवश्यकता त्यसैले विद्यार्थी साथीहरू म अन्तिममा के भन्न चाहन्छु भने हेर्नुहोस् नेपाललाई जस्तो अप्ठ्यारो परेको छ नि भ्रष्टाचारको कुरा गर्नुहोस् यहाँ तपाईँको चाहे विचलनको कुरा गर्नुहोस् यहाँ विभिन्न मौलिकको कुरा गर्नुहोस् राष्ट्रिय स्वाधीनतामाथिको हस्तक्षेपको कुरा गर्नुहोस् पलायनको कुरा गर्नुहोस् त्यसको एउटै समाधान के हो भने अब हामीलाई नौला नौजवान विद्यार्थीबाट अर्को एउटा नयाँ टङ्गलाको आवश्यकता परेको छ अब हामीलाई एउटा फेरि चिनियामान काजीको आवश्यकता